फेरि निदान जोडी खाने बेलामा कति टेक खानु हो अहिले खाएर त त्यति बेला नि सट्टै भयो स्टुडेन्ट हुँदा हेरिन्छ गर्लफ्रेन्ड हुँदा घुमिन्छ वाइफ भएपछि वास्तै नहुँदो रहेछ कम हुँदो रहेछ के लगाइराछ त ल ठीक छ यही लगाएकोमा यसरी लाइदे मिल्छ भने फुर्सद भयो भने अर्को वर्ष बच्चा सहितको इन्टरभ्यूमा भेटौँ ल हस् एकदम साइलेन्स तरिकाले यत्रो क्यामेरा हुँदा पनि आनन्दले गफ गरियो स्वागत छ अब कताबाट सुरु गरौँ प्रवीण दाइबाट सुरु गरौँ लालुमाईको बारेमा थोरै लालुमाई हेरिहाल्यो मैले नभएकोलाई चाहिँ के भन्नुहुन्छ अहिले त हामी बाहेक उहाँहरूलाई पनि हेर्ने बनाइदिनुस् तपाईँहरूलाई आग्रह त्यो चाहिँ हेरिसक्नु भएको छ तपाईँहरूले कस्तो लाग्यो त्यो प्रतिक्रिया सहित भनिदिनु होला बाँकी त मेरो तर्फबाट त केही भन्नु छैन कामै यही हो विजयजीलाई चाहिँ अगाडि त्यो राक्षस बना हो म त राक्षस जस्तै यस्तै हुन्छ मेरो हेर्दाखेरि चाहिँ एउटा प्रब्लम हुँदो रहेछ कि हामीले त्यो सिनेमाको उसको हिसाबले क्यालकुलेट नगरिकन गरेछौँ क्या र युट्युबमा चाहिँ त्यो कम्प्लिट भर्सन आउँछ यहाँ चाहिँ कट्यो क्या तल र माथिको अलिअलि कटेर आयो त्यो भएर एक दुई ठाउँमा चाहिँ नि त्यो अलिक नमिलेको जस्तो फिल चाहिँ भएको छ होइन त्यो पछि मोबाइलमा हेर्दाखेरि त्यो कुराहरू ब्यालेन्स भएर आउँछ होला अनि खासमा चाहिँ नि म्यान पावर कम्पनीमा पनि हुँ विजय नै देखिन्छ अनि त्यो चाहिँ मिलाउन पनि खोजेको हो खासमा अब मैले आफूले यसो सकेसम्म अनि उसको सपनामा चाहिँ त्यो म्यान पावर कम्पनीको चाहिँ राक्षस देख्छ कि होइन आफ्नो बुढो बाहिर पठाएको उसलाई भन्ने हिसाबले त्यो सिम्बोलिकली अलिकति खेल्न खोजेको अब यहाँ क्लियर चाहिँ भयो कि भएन थाहा छैन यस्तो डेन्जर कुरा आएछ के हो भन्ने है के भन्ने होला के भन्ने दाइ लालुमाईको चाहिँ कुरा सुन्नु लालुमाई सुन्नु न विशेष लालुमाई मुख्य लालुमाई नै यही हुन्छ मेरो के कुरा सुन्ने जस्तो नि हैन उहाँहरु नै अब कपल हैन रियल लाइफ हो नि हुनुको त्यो कास्टिङ गर्दाखेरि उहाँलाई किन राख्नु भएन अनि सधैँ विजयलाई खेलायो भने यिनीहरूले कहिले चान्स पाउनु अब त्यसमै साथीको श्रीमतीसँग चाहिँ अन स्क्रिन रोमान्स जुन देखेको छ हैन एक ठाउँमा त्यो अकवर्ड हुन्छ कि हुँदैन एज अकवर्ड भएन पहिला चाहिँ सुरुमा मलाई अप्ठ्यारो फिल भएको थियो अनि पछि अलि दिदीसँग सजिलो पनि भएको छ म होइन दिदी हो दिदीसँग सजिलो भएको छ हामीले सायद साथ दियो भने हामी चाँडै फेरि जोडी खाने बेलामा कति टेक खानु हो अहिले खाएर त त्यति बेला नि सट्टै भएको थियो ऊ नर्भस भएको थियो उसको ओठ कामिरा हुन्थ्यो मैले नि निदा रहेछ लानु पर्ने त्यस्तो भइरहेको थियो कि श्रीमतीको यस्तो कुरा सुन्दा के लागिरहेछ तपाईँलाई कस्तो कस्तो लागिरहेछ भने जस्तो त्यो यस्तो हुन्छ मैले त्यो देखाएको थिएन त्यो यो देखियो थिएन मैले ए भन्ने सिन भयो त्यहाँ त म कुदिरहेको थिएँ पछाडि कता के सिक्वेन्स भइरहेको म त्यो वरिपरि कुदेर यसरी यसरी आज हेरेँ तर त्यस्तो केही लाग्दैन त्यो नर्मल तपाईँले भन्नु भएन आज यस्तो सिन दिएर आएको छु घरमा त्यति बेला हैन त्यस्तो त के छ र त्यहाँ त्यही नि त्यो स्याडोमा गरेको हो हामीले तर टचै गराएको छैन है दाइ त्यहाँ स्याडोबाट चाहिँ त्यो टच भएको जस्तो देखाएको हो भएको चाहिँ छैन स्याडोमा टच भएको छैन स्याडो पछाडी सरले हेरिराख्नु भएको कति धेरै फ्यान हुनुहुन्छ तपाईहरुको हैन यो एउटा बेली डान्सर डान्सिङमा स्टार अर्कोतिर चाहिँ यता थिएटरबाट मुभीतर्फको अर्को स्टार यो कसरी कनेक्सन भयो तपाईहरु बीच चाहिँ यस्तो भयो अब तपाईँले फलो गरे हो कि होइन मलाई फलो त खोइ कसले गर्यो भने थाहा नहुँदो रहेछ यसमा होइन तर अब पढाउने टिचरको रूपमा मण्डलामा म थिएँ अब प्रमिला त्यहाँ पढ्न स्टुडेन्टको रूपमा आयो त्यसपछि दाइले टाइम भ्याउनु भने पढाउन मलाई ह्यान्डलिङ गरिदिनु भयो पुरै तिमी चलाउँदै गर म अहिले भ्याउँदिनँ भन्नु पढाउन थालियो तर कसरी भयो यो चाहिँ थाहा नहुँदो रहेछ यो ह्यान्डलिङ के थियो भनिदिनुहोस् त पढाउँदाखेरि यो अहिले पढा जस्तो टिचरसँग कसरी चाहिँ यसरी प्रेम भयो तपाईँहरूको अब यस्तो भन्यो भने त फेरि अब पढि अब जो मण्डला थिएटरमा पढ्न आइरहेको छ स्टुडेन्टहरू सबैलाई फेरि त्यो नेगेटिभ इम्प्याक्ट जाला फेरि होइन अब टिचरसँग कसरी लपरे बिहे भयो भने त अब त्यो जुरेको थियो यस्तै भयो दुईजनै कला पस्किने मान्छेहरू हुन् होइन डान्स पनि कलै पस्किने हो थिएटर पनि कलै पस्किने हो सिनेमा पनि कलै पस्किने हो कला पस्किनेहरूको त बसिहाल्छ खासमा कति टाइम भनिदिनु मिल्छ भने है इफ है कति टाइम चाहिँ यहाँहरूको अफेयर भयो अनि त्यसमा विवाह गर्ने एकदम निर्णय गर्नुभयो यहाँहरूले 1-1.5 वर्ष भयो होला होला जस्तो लाग्छ बिर्सेँ म त यो लकडाउनले धेरै कुरा बिर्सेँ क्या ठ्याक्कै लकडाउन अगाडि बिहे भएपछि लकडाउन भयो त्यसपछि कामै गरेको छैन अनि म त रणफुल्ल छु के भइरहेछ अहिले किन बोलिरहेको छु कारण के त बोल्ने कारण पनि चाहिन्छ नि भने जस्तो एक्टिङमा लजिक खोजे जस्तो अहिले बोलिरहेको छु म त बिहेको प्रसङ्गमा बोलिरहेको छु तर म आफै त्यही होला के विदेशी जस्तो प्रमिलाजी को के चीजले चाहिँ बढी तपाईलाई अट्र्याक्ट गर्यो वाइफ बनाउनको लागि? प्रमिलाजी विजयजी को के कारणले चाहिँ तपाईलाई त्यो निर्णय गर्न बाध्य गरायो कि ही इज माई पर्फेक्ट भनेर? के उहाँको सिम्प्लिसिटी नै हो मेरो, मलाई चाहिँ हजुर उहाँको चाहिँ के ब्युटी हो नि? यस्तो यस्तो हुन्छ प्रेम भनेको ब्युटी भन्दा पनि मनको कनेक्सन हो जस्तो लाग्छ। आज एक्टर जे गरिन्छ मनसँग खेलिन्छ नि, त्यस्तै के हो जस्तो लाग्छ। अनुहार हेरेर प्रेम चाहिँ हुँदैन होला, प्रेम भनेको चाहिँ मनले हुन्छ जस्तो लाग्छ मलाई, त्यही होला। स्टुडेन्ट सँगै गर्लफ्रेन्ड अनि गर्लफ्रेन्ड पछाडिको वाइफ, उहाँको आएको त्यो ट्रान्सफर्मेसनहरू हुन्छ नि, परिवर्तनहरू चाहिँ के भइरहेछन् भन्ने नै मिल्छ भने यस्तो हुन्छ। स्टुडेन्ट हुँदाखेरि हेरिन्छ, गर्लफ्रेन्ड हुँदा घुमिन्छ, वाइफ भएपछि वास्तै नहुँदो रहेछ, कम हुँदो रहेछ क्या। हिजो बडा कस्तो म आफै हेर्छु, पहिले त फोन गरिरहने, अब वाइफ भएपछि मेरो आफ्नै हो भन्ने टाइपले टाइम दिँदैन। त्यो चाहिँ बडा जटिल कुरा, त्यहाँ चाहिँ त्यतिलाई चाहिँ फोकस गर्नुपर्ने रहेछ एउटा विवाहित पुरुषले, यति कुरा ध्यान दिनुपर्छ कि प्रेम गरेको जस्तै विवाह गरेपछि पनि उही किसिमको गइरहनु पर्ने रहेछ, तर रोकिँदो रहेछ ठ्याक्क जस्तो लाग्छ। मसँग केही छ अनुप? हैन छ। यो जोडीलाई तपाईले भन्नुपर्ने हुन्छ हैन, के भन्न चाहनुहुन्छ? तपाईले पनि एउटा उदाहरणीय चाहिँ विवाह गर्नु भएको छ हैन, आफैले पनि सधैँ सफलताको शुभकामना नै मात्रै दिन चाहन्छु। कहिले पनि त्यो तनाव भन्ने कुरा चाहिँ दुईजनाको बीचमा मनमुटाव भन्ने कुरा कहिले पनि नआओस्, एकदम आकाशिएर चुलिएर जाओस् जहिले। एउटा साथीलाई चाहिँ सजेस्ट गर्नुस् न, श्रीमती रिसाउँदा यो गर्नुपर्छ त्यो गर्नुपर्छ अनि सिकाइदिनुस् न, सिनियरहरूले मलाई सिकाउँछ मैले के भन्न चाहनुहुन्छ? केही भन्दिनँ, यसै ठिक छ, यसरी नै हाँसी खुसी नै बस्ने, यस्तै रमाइलो भइरहेछ है। अब म पनि अब के भनौँ, यो पनि के त्यसलाई पनि के भनौँ भन्नुहुन्छ? आइ उस्तै हो भने जस्तो अब आजको यो भिडियो पनि एकदम राम्रो छ होइन, अब यो प्रसङ्ग त जोड्नैपर्छ, फ्यानहरूले बुझ्न चाहनुहुन्छ होइन। बेबीको पनि देखाइएछ सिक्वेन्स होइन, यो अब बिचमा करियर रन भइरहेछ, एकदम रफ्तारमा चलिरहेछ, अझ तपाईँको त झन् एकदम माथि छ होइन, अब फाइनल पनि आउँदैछ कबड्डी होइन, त्यो चाहिँ रफ्तार छ फाइनल। यो बिचमा के छ, बेबी प्लानिङहरू केही छ कि छैन? त्यस्तो छैन, पहिले फाइनल गेम सिद्धाएर आउने, त्यसपछि सोच्ने हजुर त्यसो सोच्ने, किनकि अहिले धेरै लकडाउनले धेरै कुरा स्टप गर्यो नि, त्यसले गर्दा अलिक के सोच्ने के गर्ने अलिक कन्फ्युज भयो क्या। हुन त अब त्यो कन्फ्युजन गर्ने कुरा होइन होला, तर पनि एक किसिमको एउटा प्लानिङ हुन्छ नि, यो गर्ने यो गर्ने यो गर्ने, त्यो चाहिँ रोक्यो क्या एकदम। त्यो रोकेपछि अब त्यो सोचेको अहिले रिसाउँदै हुनुहुन्छ त्यसै उहाँलाई सोध्नु केही छैन। अब रफ्तारकै कुरा गर्ने भने म त एकदमै फ्री नै छु होइन, म त त्यस्तो रफ्तारमा गएको छैन, त्यस्तो धेरै काम गर्ने मान्छे पनि होइन म। त्यो बिस्तारै हुँदै जान्छ, कन्फ्लिक्ट आयो नि यहाँ त, भइराछ चाहिँ के यहाँ बीचमा के भइराछ? खास मैले यो इन्टरभ्यु नदिन भनेको कारण चाहिँ पुरा पेलेको पेले मैले वर्षाले पनि रिक्वेस्ट गरिरहेको थियो, अब मैले चाहिँ जसरी हुन्छ आज नगरौँ, किन मलाई थाहा थियो यही टपिकमा फोकस हुनेवाला छ भनेर। फेरि पछि सोचेँ लालुमाईलाई नै टपिक लिएर इन्टरभ्यू लिनुहुन्छ होला भने म रेडी भएँ, हुँदा हुँदा त हाम्रो त पुरा बायोग्राफी नै आज तपाईँहरूको प्रिमियर सो भएको छ वैवाहिक जीवनको, त्यस कारणले यो फर्स्ट हो नि त, अनि यसमा हामी फोकस छौँ। मेन कुरा चाहिँ हामी नयाँ दुला दुलै सबैजना जन्ती जस्तो फिल भइरहेछ हामीलाई नि। अलिकति साथीभाइहरूले अलिकति थोरै चाहिँ एक्सपोज गर्नु भएन विवाह भन्नुभएको छ होइन, उहाँहरूलाई कस्तो जवाफ दिन चाहनुहुन्छ? अब यस्तो यस्तो अब उमेर सँगसँगै अलिकति हुँदो रहेछ क्या, विवाह गर्ने उमेर अलिकति बढ्दै गएपछि अलिकति कस्तो हुन्छ डर जस्तो अनि आत्तिने, के गर्छ कि नगर्ने बिहे कन्फ्युजन भइरहेको हुन्छ। अनि त्यो बेलामा चाहिँ एकैचोटि गरेको निर्णय होइन, परिवार बस्ने बिहे गर्ने सिद्ध्याउने त्यो निर्णय मात्र हो। त्यस्तो अब बोलाउने ओर्ने चाहिँ भएन, हतारमा भएको भन्दा पनि त्यो बोलाइएन, त्यति मात्र हो, अरू त के भन्ने। त्यस्तो एउटा एक्टर ज्वाइँलाई हेरेर घरमा तपाईँहरूको प्रतिक्रिया कस्तो कस्तो आउँछ भन्न मिल्छ भने भनिदिनु होला, तपाईँको माइती पक्षबाट चाहिँ एक्टर उहाँ आफै यति धेरै पपुलर एक्टर होइन, अनि तपाईँको ससुराली जाँदाको एक्सपिरियन्स पनि हामी सोध्नेवाला छौँ आज। मेरो घरबाट त केही छैन त्यस्तो, हजुर केही छैन केही छैन के दाइको एक्सपिरियन्स सुन्नु। ससुराली जाँदा रमाइलो हुन्छ, अरू कुरा भन्दा विशेष म पहिलोदिनको भन्नुहोस् न, पहिलोदिनको म अब खाइरहन रुचाउने मान्छे होइन, खानेकुरा खान मनपर्छ मलाई, पिउने कुरा त म पिउँदिनँ, अनि खानेकुरा खाने रुचाएपछि ससुराल गएपछि ट्याक्क आइटम आइटम, ससुरालमा के खाने ज्वाइँ आउँदैन त्यो एकदम विशेष कुरा आफूलाई मन लागेको कुरा खान पाइन्छ, बडा रमाइलो लाग्छ मलाई। ससुराल पहिलोचोटि जाँदा अनुभव भन्दा पनि त्यस्तो म सबैसित सामान्य हो, अब उता मम्मीसँग सामान्य गफै गर्ने हो, त्यो ससुराली आएँ म चट्ट कोट लाएर गाडीबाट झऱ्यो भन्ने हुँदैन, नर्मल जस्तो लाइफ हो मेरो, त्यस्तै नै चल्छ। फरक भनेको रमाइलो हुन्छ, ससुराली छ नि त अर्को, घरपछि ससुराली अर्को। यति स्विट अभिनेत्री चाहिँ घरमा बुहारीको रूपमा प्राप्त गर्दा तपाईँको मम्मी र बुवाबाट चाहिँ के प्रतिक्रिया आउँछ प्रायः यसो खुसुक मलाई नभेटिकन भन्दाखेरि? के अब खुसी हुनुहुन्छ होला अब त्यही बुवा आमालाई अब अलिकति गोरो अनुहार राम्रो राम्रो केटी दिएछु राम्रो लाग्छ जस्तो त्यस्तो होला खुसी लाग्छ होला मलाई त अब कसरी सोध्नु कस्तो लाग्यो बुहारी भनेर सोध्नु मिलेन होइन खुसी लाग्छ जस्तो लाग्छ थ्याङ्क यू जाँदा जाँदै एउटा तपाईँभित्रको त्यो एउटा अद्भुत कला आज यत्रो मिडियाको सामु म त्यो देखाउन पनि चाहन्छु प्रमिलाजी हुनुहुन्छ हामीले बिहे त एटेन्ड गर्न पाएनौँ अनफर्चुनेटली तर तपाईँले उहाँलाई रिङ कसरी लगाइदिनुहुन्छ आज त देखाउनु पर्ने हुन्छ हाम्रो माइममा एउटा अद्भुत कला छ विजयजीको उहाँले त्यो पढेर नै आउनुभयो हैन हैन माइम भनेको चाहिँ इल्युजन हो एउटा तपाईसँग जे छैन त्यसलाई बिलिभ गराउने हुन्छ म दिन्छु ल म दिन्छु है म सबै क्यामेरा अगाडि दिन्छु है डिब्बामा छ कि बाहिर एकै डिब्बामा छ दिनु है डिब्बामा छ यहाँ राखेछु ल अब यता केटीपटी केटी पछि त अब केटा पछि म अब केटाको साथी अब उताबाट दिनु ल यताबाट दिन्छु है ल डिब्बाको साइज मिलेन तर पनि ठीक छ लगाइरहेको छ त ल ठिक छ यही लगाएकोमा यसरी लगाइदियो माइम भनेको चाहिँ इल्युजन हो त्यो इल्युजन चाहिँ हामी क्रिएट गर्छौँ अनि त्यो एक्टिङमा बढी युज हुन्छ त्यही कुरा उहाँले भन्नुभयो त्यही अरू त के भन्नु त्यसमा होइन एकदम वैवाहिक जीवनको धेरै धेरै शुभकामना मिल्छ भने फुर्सद भयो भने अर्को वर्ष बच्चासहितको इन्टरभ्यूमा भेटौँ ल हस् एकदम साइलेन्स तरिकाले यत्रो क्यामेरा हुँदा पनि आनन्दले गफ गरियो खुसी लाग्यो तपाईँहरू सबैलाई धेरै धेरै धन्यवाद केही छ प्रमिलाजी जाँदा जाँदै म त बच्चा लिएर इन्टरभ्यू लिन नआउने थ्याङ्क यू भेरी मच।